धन्यवाद दिनुभयो माधव कुमार नेपाललाई। उहाँ नभइदिएको भए यो संसद आउने थिएन, उहाँ नभइदिएको भए आज हामी यहाँ हुने थिएनौँ, उहाँले गर्दा संसद बच्यो भनेर उहाँको प्रशंसा गर्ने र हामीलाई हेरेर प्रतिगमनको मतियार भन्ने कुरा उहाँहरूले अलिकति उठाउनु भयो। चाहिँ तपाईँ बस्न पाउनुहुन्न, दिव्यमणि राज भण्डारी तपाईँ पूर्वमन्त्रीलाई हामी बस्नै दिन्नौँ, आउनै दिन्नौँ, मतियार हो तपाईँहरू प्रतिगमनका, यस्तै अपशब्द बोले। उहाँहरू बोल्दासम्म ठिकै थियो। माधव कुमार नेपालले गेट आउट, तपाईँ बाहिर जानुहोस्, तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई अधिकार छैन भनेपछि अब त्यहाँ अलि चर्काचर्की हो। वास्तवमा त अपमान नगर्ने नेता, अपमान नसहने नेता हो, त कसरी अर्काको अपमान गर्छन्? उहाँले त हिजो माधव नेपालले जे भन्नुभयो त्यो माधव नेपालले बोलेको होइन कि भन्ने पनि कता कता हुन्छ। तर औँला हेर्दाखेरि मैले भिडियो दोहोऱ्याइ हेरेँ, औँला देखाउनु भएको छ, गेट आउट भन्नुभएको छ, बाहिर जानुहोस् भन्नुभएको छ। समूह त माधव कुमार नेपालले बनाउनु भएको छ, झुन्ड बनाउनु भएको छ र उहाँले बेला बेला समानान्तर कमिटी बनाउँदै हिँड्नु भएको छ, अलग भेला गर्दै हिँड्नु भएको छ। अनि नेकपा एमाले लाई छेदविच्छेद पार्दै हिँड्ने, अनि नेकपा एमालेको ब्यानर टाँगेर नेता मै हुँ भन्दै हिँड्ने। केपी ओलीको कारणले विवाद भएकै छैन, किन उहाँ अध्यक्ष हो पार्टीको, र पार्टीको अध्यक्षले पार्टीको बैठक बोलाउनुहुन्छ। अलिकति तपाईँलाई जोड्न चाहन्छु, र पार्टी फुट्दैन। केही नेताहरू चोइटिएर जान सक्छन्, केही नेताहरू, तर पार्टी फुट्दैन। मौका कहिले मिल्यो भने माधव कुमारलाई सोधिदिनु होला। अब के कारणले उहाँ चाहिँ, मलाई त्यही ताजुब लागिरहेको छ। टिकट एमालेको, चुनाव चिन्ह एमालेको, जनताको बिचमा भोट मागेको हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने हामीले भनेकै थियौँ। आगामी प्रधानमन्त्री केपी शर्मा ओली भनेर भोट माग्यौँ। अब केपी शर्मा ओलीको नाममा भोट, नेकपा एमालेको नाममा भोट, सूर्यचन्द्रमा भोट मागिसकेपछि अब उहाँले के कारणले अब उतातिर जानुभएको छ, त्यो एकचोटि कहिले मौका मिल्यो भने सोधिदिनु होला। नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न। र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता नारद मुनि राणा हुनुहुन्छ। हिजो माधव नेपालसँग उहाँको एउटा विवाद भएको थियो। त्यो विवादले सामाजिक सञ्जाल एकदमै तताएको छ। वास्तविकता के थियो त्यो विवादबारे, त्यस विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ। र अहिलेको राजनीतिक समसामयिक विषय, नेकपा एमाले भित्रको आन्तरिक विवाद लगायतका सम्पूर्ण विषयलाई समेट्ने प्रयत्न गरेको छु। स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ क्यानाडा नेपालमा। हस्, धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु, आराम चाहन्छु, अनि हजुरलाई पनि आरामै। हजुर आरामै छ। हिजो माधव नेपालसँगको तपाईँको त्यो भनौँ न एकदमै ठुलो रूपले चर्काचर्की भयो। सामाजिक सञ्जालमा पनि त्यसले एकदमै माहौल तताइरहेको छ। अहिले अलिकति सम्झिनु पर्दाखेरि ठ्याक्कै कसरी त्यो माहौल हुन पुग्यो? यो वास्तवमा हिजो नहुनुपर्ने घटना भयो। अब एउटा सार्वभौम संसद, मिनी पार्लियामेन्ट, जहाँ सांसदहरूले आफ्ना विषयगत कुराहरू राख्छन्, र सांसदले बोल्ने ठाउँ भनेको दुईवटा ठाउँ हो। एउटा मिनी पार्लियामेन्ट जो समिति भन्छौँ हामी, अर्को हाउस जो प्रतिनिधि सभा भन्छौँ, र ती दुईवटा ठाउँमा सांसदले कुराहरू राख्छन्। र हिजो हामी अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बसिरहँदा त्यो बैठकमा हाम्रो एजेन्डा थियो 1 वर्षको समीक्षा। हामीले कति काम गऱ्यौँ, समितिले कति काम गऱ्यौँ, र कुन कुन मन्त्रालयमा, हाम्रो समिति मार्फत रहेका मन्त्रालयमा दिएका निर्देशनहरू कति पुरा भए, कति पुरा भएनन्, यी सबै विषयमा समीक्षाको एउटा पाटो थियो। र म संयोगले कैलालीबाट आउँदा अलि ढिलो पुगेँ। ढिलो पुग्दाखेरि अलिकति केही साथीहरू बोलिसक्नु भएको थियो, म जाँदा केही बोल्दै हुनुहुन्थ्यो, र बोल्ने क्रममा अलिकति घोचपेच भयो। घोचपेच कस्तो हो भन्दाखेरि सायद हामीलाई देखेर होला, यहाँ प्रतिगमनका मतियारहरू आछन्, प्रतिगमन भएको छ यो देशमा, प्रतिगमनका मतियारहरूलाई बस्ने अधिकार छैन भन्ने कोणबाट उहाँले कुरा राख्नुभयो। हामी चुपचाप सुनिराख्यौँ, र उहाँहरूले धन्यवाद दिनुभयो माधव कुमार नेपाललाई। उहाँ नभइदिएको भए यो संसद आउने थिएन, उहाँ नभइदिएको भए आज हामी यहाँ हुने थिएनौँ, उहाँले गर्दा संसद बच्यो भनेर उहाँको प्रशंसा गर्ने र हामीलाई हेरेर प्रतिगमनको मतियार भन्ने कुरा उहाँहरूले अलिकति उठाउनु भयो। तर किनभने बोल्ने अधिकार हो, मैले सुनिराखेँ। त्यसपछि जब मेरो पालो बोल्ने आयो र मैले पनि त्यही कुराहरूलाई जोडेर मैले भने अब एउटा त समीक्षाको विषय थियो, मूल एजेन्डा थियो, मैले त्यो विषयमा छलफल गरेँ।
र त्यो सकिएपछि मैले अलिकति वर्तमान जुन समसामयिक विषय छ यो विषयमा म कुरा राख्छु भनेर अनुमति लिएर कुरा राखेको र कुरा राख्ने क्रममा उहाँहरूले जसरी अघि तपाईँले भन्नुभयो किन त्यो खनिनुभयो उहाँहरूले मैले भने तपाईँहरूले बोलेको भाषै मिलेन जो उहाँले प्रतिगमन भन्नुभयो प्रतिगमन के हो त प्रतिगमन जनतामा जाने कुरा त चुनावमा जाने कुरा या पार्टीहरू फेरि जनताको बिचबाट चुनिने कुरा यो प्रतिगमन भन्ने शब्दै मिलेन यो प्रतिगमन यो त झन् लोकतन्त्रको अभ्यास सबभन्दा राम्रो निर्वाचनको माध्यमबाट लोकतन्त्रलाई बलियो बनाउने सबभन्दा मजबुत कडी भनेकै जनता हो र जनताको को जे फैसला हुन्छ हामी त्यो स्वीकार्छौँ भनेर हामी जनतामा जान खोजेको यो कुरालाई तपाईँहरू प्रतिगमन भन्नुहुन्छ भने त्यसो अब मुलुकमा निर्वाचन आएको के काम मुलुकमा चुनाव किन हुनु पर्यो चुनाव भएपछि प्रतिगमन भनिन्छ भने यो अलिकति व्याख्या मिलेन भनेर मैले कुरा गरेँ त्यसपछि तपाईँहरूले धन्यवाद माधव नेपाललाई दिनुभयो धन्यवाद त अदालतलाई दिउँ भन्ने कुरा मैले राखेँ हो किन भन्दाखेरि संसद पुनर्स्थापना अदालतले गरेको हो र सरकार पनि अदालतले बनाएको यो दुइटै यो जुन महत्त्वपूर्ण काम जसमा तपाईँहरूले गर्व गर्दै हुनुहुन्छ यो गर्व गर्ने काम त अदालतले गरेको छ र म त सर्वोच्च अदालतलाई धन्यवाद दिन्छु किनभने सर्वोच्च अदालतको कारणले आज हामी यहाँ छौँ जीवित छौँ तपाईँहरू भन्दै हुनुहुन्छ त्यो उहाँकै भाषा सापट्टि लिएर आज हामी संसद जीवित भएको हुनाले सांसद जीवित छौँ र सांसद जीवित हुनुको पछाडि अदालत धन्यवादको पात्र छ भनेर मैले कुरा गरेँ त्यसपछि उहाँहरूले अब यहाँ प्रतिगमनको मतियार अलिकति बोल्दा बोल्दै कुराहरू उठ्यो मैले भने प्रतिगमन अब नभन्नुहोस् प्रतिगमनको कुरा तपाईँहरूको व्याख्या ठिक छैन भनेर मैले फेरि मेरो कुराहरू अगाडि बढाएँ र कुरा अगाडि बढाउने क्रममा उहाँहरूले ममाथि अब तपाईँलाई यहाँ बस्ने अधिकार छैन तपाईँले बोल्ने अधिकार पनि छैन बस्ने अधिकार पनि छैन पूर्व मन्त्री यहाँ बस्नै पाउँदैन भन्नुभयो उहाँहरूले त्यसपछि मैले भने कसले भने तपाईँलाई अब त्यहीँबाट चर्काचर्की सुरु भयो तपाईँ को मैले भने मलाई बैठकमा बोलाउने म सूचना पाएर आएको छु म कैलाली थिएँ त्यति बेला आफ्नो निर्वाचन क्षेत्रमा मलाई सूचना गरियो समितिको सचिवालयबाट भोलि बैठक छ 11 बजे तपाईँ आउनुहुन्छ नि भनेर म आउँछु भने अनि बैठकमा आउँदा त्यहाँ मलाई सोध्ने मान्छेहरू छन् त्यहाँ दीपक प्रकाश भट्ट हुनुहुन्छ त्यहाँ मलाई त्यो अधिकार कसले दियो उहाँ सभापति हो त्यो समितिको सचिवालयको सचिव हो उहाँ पनि म जस्तै सांसद हो उहाँलाई पनि समितिले खबर गरेर बैठकमा आउनुभएको तर मलाई चाहिँ तपाईँ बस्न पाउनुहुन्न दिव्यमणि राज भण्डारी तपाईँ पूर्व मन्त्रीलाई हामी बस्नै दिन्नौँ आउनै दिन्नौँ म तयार हो तपाईँहरू प्रतिगमनका यस्तै अपशब्द बोले उहाँहरू बोल्दासम्म ठिकै थियो माधव कुमार नेपालले गेट आउट तपाईँ बाहिर जानुहोस् तपाईँ राजीनामा दिनुहोस् तपाईँलाई अधिकार छैन भनेपछि अब त्यहाँ अलि चर्काचर्की हो वास्तवमा मैले त्यो कल्पना गरेको थिइनँ किन भन्दाखेरि माधव कुमार नेपाल हाम्रो हिजो पार्टीको 3 कार्यकाल 15 वर्ष महासचिव हुनुभयो उहाँले म माथि त्यस्तो व्यवहार गर्नुहुन्छ भन्ने मैले कल्पनै गरेको थिएन फेरि देशको प्रधानमन्त्री भएको मान्छे उमेरले पाएको मान्छे अलिकति हामी जस्तै ल भर्खरका अलिक ठिटाहरू छन् अलिक जोरले बोले चर्को बोले भइहाल्यो उहाँले त अब तपाईँलाई थाहा छ धेरैचोटि भन्नु छ उहाँ त अपमान नगर्ने नेता अपमान नसहने नेता हो त कसरी अर्काको अपमान गर्छन् उहाँले त हिजो माधव नेपालले जे भन्नुभयो त्यो माधव नेपालले बोलेको होइन कि भन्ने पनि कता कता हुन्छ तर औँला हेर्दाखेरि मैले भिडियो दोहोऱ्याइ हेरेँ औँला देखाउनु भएको छ गेट आउट भन्नुभएको छ बाहिर जानुहोस् भन्नुभएको छ यसो हेर्दै जाँदाखेरि अघि तपाईँले भनेकै कुरा यो कता कता माधव कुमार नेपाल अलिकति पार्टीबाट साँच्चै नै विमुख भएर बाहिर जान खोज्दैछन् कि भनेर यो अलिकति मलाई भानमा तपाईँहरूको केही पुरानो रिसिभी या कहिलेकाहीँ त्यस्तो कुराहरू हुँदै जाँदाखेरि तपाईँले केही यस्तो अभिव्यक्तिहरू माधव नेपालप्रति त्यस्तो केही गर्नुभएको थियो र त्यो रिसिभी त्यहाँ पोखिएको हो कि न त त्यसरी रिसाउनु पर्ने भनौँ न या तपाईँलाई थर्काउनु नै पर्ने त केही जरुरी थियो थिएन के थियो त्यस्तो के लाग्छ मेरो उहाँसँग कुनै रिसिभी छैन किनभने उहाँ हाम्रो आदरणीय नेता हो अहिले पनि उहाँ नेकपा एमाले हुँ भन्दासम्म मेरो नेता हो जुन दिन उहाँले नेकपा एमाले छोड्नुहुन्छ त्यो दिन उहाँले यो नेताको पगडी पनि गुमाउनुहुन्छ र उहाँ अहिले प्रतिक्रियावादी विपक्षी गठबन्धनलाई अझ उहाँले महागठबन्धन भन्नुभएको छ त्यो गठबन्धनलाई साथ दिइरहँदा र एमाले भनिरहँदासम्म पनि म नेता मान्न तयार छु तर आफ्नो पार्टीलाई ध्वस्त पार्ने आफ्नो सरकार गिराउने आफ्नो सरकारले विश्वासको मत लिँदा संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा अनुपस्थित हुने सरकार गिराउने काम महत्त्वपूर्ण भूमिका खेल्ने जसको परिणाम आज उहाँहरूले धन्यवाद दिँदै हुनुहुन्थ्यो त्यो यो अलिकति अघिको प्रसङ्ग जोड्न चाहन्छु अरू मान्यज्यूहरूले जसरी धन्यवाद दिँदै हुनुहुन्थ्यो यो श्रेय उहाँ माधव कुमार नेपाललाई दिँदै हुनुहुन्थ्यो मैले के भने भन्दाखेरि संसद विघटन केपी शर्मा ओली प्रधानमन्त्रीको नाताले गर्नुभयो
तर प्रधानमन्त्रीलाई संसद विघटन गराउने तहसम्म डिलमा पुर्याउने काम कसले गरेको भन्दाखेरि मैले नाम लिएकै थिएन, हाम्रा 27 जना सांसदहरू त्यसमा जिम्मेवार छन्। हाम्रै पार्टीका 27 जना सांसदका कारणले विश्वासको मत दिएको भए सरकार पनि जोगिन्थ्यो, संसद पनि जोगिन्थ्यो। विश्वासको मत दिएनन्, जसको कारणले आज संसद पनि रहेन र तपाईँको सरकार पनि रहेन। त्यस कारणले केपी शर्मा ओली पनि जिम्मेवार होलान्, म भन्दिनँ त्यो उहाँ जिम्मेवार छैन, तर त्यहाँ पुर्याउने डिलमा पुर्याएर त्यो यो के भन्छ अकल्पनीय र यो जुन एउटा काम जुन उहाँहरूकै भाषा के प्रयोग गर्नुभएको छ त्यो संसद विघटन गर्न तहसम्म पुर्याउने नेता पनि त जिम्मेवार होलान् नि भनेर मैले एउटा त्यो के अरे फुलर काँटी के फिल्ममा बडा राम्रो डायलग छ एउटा, जब तरबार गर्दनमा जान्छ भने अनि गर्दनलाई पनि झुक जानुपर्छ भन्छ त्यो गुरुले। अब गर्दन यस्तै राख्यो भने त तरबारको मात्रै दोष हुँदैन, गर्दनको पनि दोष हुन्छ। त्यस कारणले अब विघटन गर्ने केपी ओलीलाई दोषी मात्रै देख्ने, विघटन गर्ने तहसम्म बाध्य पार्ने, बाध्य संसद विघटन गर्ने जुन कुनै विकल्प बाँकी नराखेर विघटन गर्ने अन्तिम चाहिँ भनौँ न त्यो डिलमा पुर्याउने अथवा बाध्यकारी बनाउने काम त माधव नेपाल र प्रचण्डले गरेका हुन्। त्यसकारण उहाँहरू पनि यो संसद विघटनमा जिम्मेवार छन्। त्यसकारण धन्यवाद उहाँहरू दिइरहनु पर्दैन भनेर मैले कुरा उठाएको। तपाईँ काहीँ न काहीँ केपी ओलीसँग नजिक भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो बिहेभ गरिएको हो कि या तपाईँलाई व्यवहार त्यस्तो गर्नुमा त्यो पनि छ र तपाईँले त्यहाँ बोल्दै जाँदाखेरि केपी ओलीलाई सघाएको जस्तो सपोर्ट गरेको जस्तो बोलीले गर्दा नि तपाईँलाई यस्तो व्यवहार गरिएको हो जस्तो लाग्छ कि लाग्दैन, के लाग्छ? केपी ओलीको सपोर्ट होइन, म नेकपा एमालेको अध्यक्षको सपोर्ट गरेको हुँ र अध्यक्ष केपी शर्मा ओली भएको नाताले उहाँको पनि सपोर्ट भएको हो। अब कुरो के छ भन्दाखेरि त्यो जसले पनि मान्नुपर्छ, आज कुनै पार्टीको सभापति अथवा कुनै पार्टीको अध्यक्ष अरू कोही व्यक्ति छ भने हरेक नेताको कार्यकर्ताको या पार्टी सदस्यको आफ्नो अध्यक्षकोलाई मान्नुपर्ने हुन्छ र पार्टीको निर्णयलाई मान्नुपर्ने हुन्छ र मैले त्यही गरेको हो। एउटा इमान्दार कार्यकर्ताको नाताले पार्टीले गरेको निर्णय र पार्टी अध्यक्षको निर्णयलाई मैले सहर्ष स्वीकार गरेर मानेर पार्टी अध्यक्षले जहाँ भोट हाल्न भन्नुभयो हामीले त्यहाँ हाल्यौँ। पार्टीले के अरे अस्ति व्हिप जारी गर्यो, हामीले 27 गते विश्वासको मत लिने क्रममा हामी पार्टीको व्हिप पालना गऱ्यौँ। तर दुर्भाग्य के छ भन्दाखेरि सबभन्दा बढी नेकपा एमालेमा विधि थिति पद्धति अनुशासनका कुरा गर्ने नेताबाट नै स्वयं पार्टीको निर्देशन, पार्टीको व्हिप अथवा पार्टीको निर्णय नमान्ने, उल्लङ्घन गर्ने जुन कामहरू गरे त्यो देख्दाखेरि मलाई ताजुब लाग्छ कि वास्तवमा माधव कुमार नेपाल जसले बढी कल्पनै नगरेको कुरा भयो, कल्पनै नगरेको कुरा भयो। उहाँले त्यो शब्द, त्यस्ता भाषा, त्यस्ता व्यवहार जुन बोल्नुभयो त्यो चाहिँ वास्तवमा मैले त होइन कि कुनै पनि कार्यकर्ताले माधव नेपालले त्यसो भनेको होला भन्ने अहिले पनि विश्वास गरेको अवस्था छैन। तर भिडियो हेर्दाखेरि अब पिक्चर आफै बोल्छ भन्छन्, त्यो पिक्चरले आफै बोलेको कारणले अब साँच्चै नै माधव कुमार नेपाल कता कता नेपाली काङ्ग्रेससँगको अथवा प्रचण्डसँगको समीप्यता अब उहाँहरूसँगको अलिकति घनिष्ठताले गर्दा कता कता काङ्ग्रेसको प्रवृत्ति अथवा शेरबहादुर देउवाको प्रवृत्ति कमरेड माधव कुमार नेपालमा अलि सर्यो कि भन्ने आशंका गर्ने धेरै छ। त्यसमध्ये म पनि हो। त्यो किन जोडेँ मैले भन्दाखेरि साझा सवाल देख्नु भएको छ तपाईँले। साझा सवालमा तत्कालीन त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवाजी, एकजना विद्या चापागाई भन्ने कार्यक्रम चलाउनुहुन्छ। एकजना भाइले त्यहाँ क्वेसन सोद्धाखेरि उहाँले अलिक देशको प्रधानमन्त्रीले झर्केर अझ तपाईँको अशिष्टै शब्दमा भन्नुपर्छ जवाब दिनुभयो र अहिले माधव कमरेडको शेरबहादुर दाईसँग हाम्रो देशको अहिलेको प्रधानमन्त्रीसँग अलि निकटता भएको कारणले कतै कतै त्यस्तो यता सिक्नुभयो कि अझ सिकाउनु पर्ने हो। नेकपा एमाले अनुशासित सभ्य सुसंस्कृत पार्टी, हामी त बेला बेला पार्टी शुद्धिकरण अभियान चलाउँछौँ, अनुशासन सिकाउँछौँ, विधि पद्धति आलोचना आत्मालोचना गर्छौँ, पार्टीलाई चुस्त बनाउँछौँ। अलिक सिकाउनु पर्नेमा उल्टो उताको सिक्दाखेरि मलाई अलिकति दुःख लाग्यो। जस्तो हुन्छ नि माधव नेपालजीको यो व्यवहार पहिलोपटक तपाईँले भोग्नु भएको थियो या पार्टीमा पहिला पनि यस्तो कुराहरू त भइरहेको छ नि त, आन्तरिक मिटिङहरू हुन्छ, तपाईँहरूको कतिपय कुराहरू डिस्कसहरू पर्दा हुन्छ, कहिले यस्तो व्यवहार कसैलाई गरेको थाहा थियो या तपाईँलाई पनि पहिले यस्तो कहिले गर्नुभएको थियो? किन पहिलोपटक हो यो? मसँग पहिलोपटक हो। तर एउटा जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, सारा कुराहरू हुन्छ। ती कुरा त अब एउटा प्रक्रियागत हिसाबले एउटा जीवन्त पार्टीमा
छलफल भएरै निष्कर्ष निकाल्ने हो। तर जुन हिजो सार्वजनिक रूपमा जसरी उहाँले मलाई चाहिँ म प्रतिको जुन उहाँको जस्तो अपमान त म भन्दिनँ, जुन व्यवहार उहाँले गर्नुभयो त्यो वास्तवमा उहाँलाई नै सायद लज्जाबोध बनाएको हुनुपर्छ। अब त्यति पनि उहाँले त्यसलाई पनि सभ्यता भन्नुहुन्छ भने मैले भन्नु केही छैन। तर के छ भन्दाखेरि यो जुन व्यवहार उहाँमा अहिले जो देखिरहेको छ यो पछिल्लो नेकपा एमाले भित्र विकसित राजनीतिक घटनाक्रमको एउटा प्रतिबिम्ब हो यो। र हामीले अस्ति बैठकमा अध्यक्षज्यूलाई हामीले अनुरोध गऱ्यौँ, अध्यक्ष कमरेड सबै कुरा बिर्सिनुहोस्, तपाईँ हिजो तपाईँलाई कारबाही गरेको कुरा बिर्सिनुहोस्। माधव कुमार नेपाल र प्रचण्डले पार्टीको सदस्यबाट, साधारण सदस्यबाट, सङ्गठित सदस्यबाट, दलको नेताबाट, पार्टीको अध्यक्षबाट हटाएकै थिए हिजो। पछि प्रधानमन्त्रीबाट पनि माधव कुमार उता जोडिएपछि त हटाएकै हो नि। यी सब तपाईँले गुमाउँदाखेरि पनि सङ्गलो, एक्लो, बलियो नेकपा एमाले बनाउनतिर लाग्नुहोस्, सबै साथीहरूलाई बोलाउनुहोस् भनेर बैठकमा भन्यौँ। र अध्यक्षज्यूले सबै कुरा म बिर्सिदिन्छु। अब अर्को शब्दमा आम माफीको कुरा पनि आएको छ। अहिले त त्यो आम माफी शब्द पनि आलोचना भइरहेछ नि त सबैजनाले। हामीले के गर्यौँ त्यस्तो उहाँले आम माफी दिनलाई उहाँ राजा महाराजा हो भन्ने किसिमका प्रतिक्रियाहरू पनि आइरहेको छ। अहिले यो पछिल्लो दिनमा अलिअलि माधव कमरेड चाहिँ हामीले के भन्यौँ भन्दाखेरि सबै कुरा बिर्सिदिनुहोस् र नेताहरूलाई बोलाउनुहोस्, सङ्गलो बलियो नेकपा एमाले बनाउनुहोस् भनेर हाम्रो कुरा अध्यक्षज्यूले मान्नुभयो। उहाँले बोलाउनु भयो, आह्वान गर्नुभयो। म सबै कुरा बिर्सेँ, आउनुहोस्, सबै छुट तपाईँहरूले गरेको सबै म बिर्सिदिन्छु भन्दाखेरि त्यसलाई उहाँहरूले आम माफी, त्यसलाई राजा महाराजाको संज्ञा दिनुभयो। अब गर्ने के हो त? अब केपी ओलीले गर्न कुनै बाँकी छैन। उहाँहरूले के भन्नुभयो? 2075 जेठ 2मा आउनुहोस् भन्नुभयो। तपाईँहरू सबैले सुन्नु भएकै छ। 2मा गइयो। अस्ति बैठकले 10 बुँदे जो कार्यदल हामीले बनाएका थियौँ, नेताहरूको बिचको जुन असमझदारी मिलाउने कार्यदल थियो त्यसलाई हामीले पार्टी एकता कार्यदल भन्यौँ, त्यो पनि स्वीकार गऱ्यौँ। तर त्यो कार्यदलले बुझाएको एउटा बुँदा, महत्त्वपूर्ण बुँदा छ 75-2मा फर्किने कुरा, त्यो चाहिँ बटम लाइन हो भन्नुभयो। त्यहाँ फर्कियो। तर त्यहाँ फर्किँदाखेरि पनि 4 दिन बैठक चल्दा 1 दिन पनि ती 75-2मा जाने अथवा त्यो माग राख्ने कमरेडहरू देखिनु भएन। किन देखिनु भएन भनेपछि अब बाँकी के रह्यो त? केपी ओली कमरेडले एकताको लागि सेक्रिफाई गर्नसम्म अथवा पार्टीको लागि उहाँले जति के अरे झुक्नुपर्ने थियो झुक्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने अब जबरजस्ती बोकेर अनि हात खुट्टा बाँधेर ल्याएर पार्टीमा छिराउन त सकिँदैन। त्यस कारणले यो उहाँहरूको के सोचाइ छ, म फेरि पनि तपाईँको यो मिडिया मार्फत आह्वान गर्न चाहन्छु, कमरेडहरू आउनुहोस्। हिजो तपाईँहरूले भन्नुहुन्थ्यो हाम्रो 6.5 दशक लामो सङ्घर्ष भन्नुहुन्थ्यो, आज त्यो चाहिँ 7.5 दशक पुगिसक्यो। यत्रो बलिदानीपूर्ण योगदानबाट, सङ्घर्षबाट हाम्रो कम्युनिस्ट पार्टी नेपालमा स्थापना गऱ्यौँ। आज नेकपा एमालेको रूपमा देशको सबभन्दा ठुलो पार्टी निर्माण गऱ्यौँ। र अहिले ठुलो पार्टी निर्माण हुनु के केपी ओलीको दोष थियो त? केपी ओलीले सरकार बनाउनु, देशको ठुलो पार्टी बनाउनु अनि संसदमा सबैभन्दा बढी सांसद जिताएर ल्याउनु के केपी ओलीको दोष थियो र? त्यसरी नगरौँ, आउनुहोस्, मिलेर बसौँ, पार्टीमा लागौँ, काम गरौँ भन्दाखेरि उहाँहरूले त्यसलाई चाहिँ अपव्याख्या हो। यो अपव्याख्या गर्ने तपाईँ आज केपी ओलीजीलाई भेट्न पनि जानुभयो, कारणवश अरू अन्य काम भयो भने तपाईँ भेट्न जानुभयो होइन? यो विषयमा हिजोको विषयलाई लिएर कुराकानी भयो कि भएन? के प्रतिक्रिया दिनुभयो उहाँले? तपाईँले केही कुरा जानकारी त अवश्य पनि उहाँलाई भइसक्यो होला होइन? के प्रतिक्रिया दिनुभयो? तपाईँले केही भन्नुभयो? के भयो त्यहाँ त्यस्तो? आज वास्तवमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले हिजो हाम्रो बैठक थियो सुदूरपश्चिम प्रदेशका सांसद र केन्द्रीय सदस्यहरूको, र हामीले हिजै समय लिएका थियौँ कि हामी सुदूरपश्चिमको पार्टीको सन्दर्भमा केही कुराहरू तपाईँसँग राख्न चाहन्छौँ। किनभने अब हामी पार्टीको बैठक सकिएको छ, फेरि सुदूरपश्चिममा पार्टीको कामलाई लिएर हामीले तलसम्म जानु छ। र पार्टी अध्यक्षज्यूलाई हामीले केही महत्त्वपूर्ण निर्देशनहरू केही छ कि भनेर समय लिएका थियौँ। र यो घटना पनि त्यति बेलै भयो। घटना भइसकेपछि प्रधानमन्त्रीज्यूलाई हिजो नै जानकारी भइसकेको थियो हाम्रो पार्टी अध्यक्षज्यूलाई। र आज भेट्ने क्रममा 2टा विषयमा कुराकानी भयो। एउटा सिङ्गो सुदूरपश्चिममा नेकपा एमालेको पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, कसरी लैजाने र कुन जिल्लामा कति गते र
कुन र सरकारले गरेका हाम्रो सरकारले गरेका राम्रा कामहरूको विषयमा जनतालाई कसरी सूचित गर्ने र बाँकी केही ठाउँमा अलिकति पार्टी व्यवस्थापनको कामलाई जसरी केही नेकपा माओवादी केन्द्रका साथीहरू हामीतिरै भएको हुनाले उहाँहरूको पनि व्यवस्थापनको विषयमा छलफल गऱ्यौँ। एउटा यो पार्टीको कामको सन्दर्भमा हामीले भेटघाट गऱ्यौँ। दोस्रो भनेको सम्माननीय अध्यक्ष कमरेडले चासो राख्नुभयो हिजो के भएको थियो भन्ने विषयमा भिडियोमा उहाँले हेर्नुभएको थियो। यो यथार्थ के हो भनेर मसँग जानकारी लिनुभयो। म माथि भएको जे व्यवहार भएको थियो, म एउटा सांसद अब हैसियतको हिसाबले हेर्ने हो भने समितिको सदस्यको रूपमा माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री भए पनि त्यहाँ चाहिँ सांसद भएको नाताले त्यो समितिको सदस्य भएको नाताले उहाँ त्यहाँ सदस्य हुनुहुन्थ्यो। म पनि सांसद भएको नाताले सदस्य थिएँ। सदस्यको हैसियत लगभग समितिमा सबैको समान हुन्छ। कोही उमेरका हिसाबले, कोही पार्टीको वरिष्ठ नेताको हिसाबले त्यो आफ्नो ठाउँमा होला, तर समितिको सदस्यको हैसियत सबैको बराबर भएको हुनाले मैले आफ्नो कुरा प्रसङ्ग मैले राखिरहेको थिएँ, विषयमै वस्तुमा केन्द्रित भएर बोलिरहेको थिएँ। तर मलाई बिचमा उहाँहरूले अलिकति अभद्र व्यवहार गर्नुभयो। यसरी मलाई बाहिर जा भन्नुभयो, राजीनामा दे भन्नुभयो, प्रतिगमनका मतियार भन्नुभयो, गेट आउट भन्नुभयो। त्यसपछि उहाँहरूको के असहमति थियो भने त संसदमा त पहिला विधि छ नि त, विधि पद्धति सिस्टम अनुशासन भन्नेहरूले त त्यो पालना गर्नुपर्छ कि पर्दैन। मैले बोलेको कुरामा उहाँहरूको विमति थियो या नियमापत्ति थियो या कुनै असहमति थियो भने मैले कुरा राखिसकेपछि सभापतिसँग समय लिएर उहाँको विषयमा मेरो केही टिप्पणी छ या उहाँको विषयमा मेरो केही नियमापत्ति छ त्यो हाउसमा गर्न पाइन्छ, त्यो समितिमा गर्न पाइन्छ। सभापतिले समय दिएपछि बोल्नुहुन्थ्यो। तर यो एउटा कस्तो खालको परिस्थिति भयो भन्दाखेरि अब यो टर्किस बर्डको तपाईँ जानु भएको छ कि छैन? एक्चुअली टर्किस बर्डको तपाईँ कहीँ फर्म छ भने एउटा टर्किस बर्डले बोल्दैन, एकैचोटि कस्तो रोटेसन मिलेको हुन्छ सँगै कराउँछन्। त्यो टर्किस बर्ड प्रवृत्ति एकैचोटि त्यो मान्छे त यति ठुलो साउन्ड हुन्छ कि सुतेको मान्छेहरू उठ्छ, यति जोडले कराउँछन् ती टर्किसहरू, एकै स्वरमा एकै सँगै कराउँछन्, कस्तो मिलाएको हुन्छ। अनि यिनीहरूले त योजनाबद्ध रूपमा म माथि प्रहार गर्नको लागि अघि तपाईँले भन्नुभयो सच्चा नेकपा एमाले, संस्थापन नेकपा एमाले, वास्तविक नेकपा एमालेको पक्षमा हामी उभिएको कारणले, त्यसको अध्यक्ष केपी शर्मा ओली भएको नाताले उहाँको पक्षमा उभिएको कारणले, माधव नेपाललाई सपोर्ट नगरेको कारणले उहाँलाई हामी कसरी सपोर्ट गर्ने? उहाँ त प्रतिक्रियावादीको उहाँ मतियार हो। अनि प्रतिक्रियावादीको मतियार चाहिँ अनि आफ्नो पार्टी खरानी बनाउने मान्छे चाहिँ राम्रो हुने कसरी ठ्याक्कै तपाईँले भन्दाखेरि कसरी भन्नुहुन्छ? जस्तै केपी ओलीजीलाई प्रतिगमनको विरोधी भन्दै जाँदाखेरि यार उहाँहरूले संसद विघटन गर्यो, यो गर्यो, अध्यादेशबाट सबै कुराहरू गर्यो भने विभिन्न बुदाहरू उहाँहरूले प्रश्न पार्नुहुन्छ। तपाईँले अब अहिले हेर्दै जाँदाखेरि सबैजनाको अभिव्यक्ति सुन्दै जाँदाखेरि काहीँ न काहीँ केपी ओलीले गलत गरेको हो कि भन्ने देखिन्छ। त्यो हेर्दै जाँदा माधव नेपालले गल्ती नगरेको त होइन भन्ने प्रश्न पनि उठ्छ नि। के गल्ती गरे त माधव नेपालले भन्दाखेरि ठ्याक्कै तपाईँहरूले पनि 1, 2, 3 मा भन्न सक्नु पर्यो नि त, होइन र? एकदम बडा राम्रो कुरा उठाउनु हो। म पहिला केपी काउडले गल्ती गरे कि सही गरे त्यो कुरा राख्न चाहन्छु। पार्टी अध्यक्ष, तत्कालीन प्रधानमन्त्री हुँदा गरेका म केही कुराहरू तपाईँलाई दृष्टान्तहरू मात्रै भन्न चाहन्छु। हामी यो काठमाडौँ भ्यालीमा बस्छौँ, यहाँ सडक बालबालिकाहरू थिए, अहिले सडक मानवमुक्त भएको छ। ती गरिबहरू त्यस्तो अब त्यो शब्द त म नभनौँ, त्यस्तो खालको बालबालिकाहरू जो सडकमा थिए या गरिबहरू या बाटोमा पल्टिरहेका मान्छे हुन्थे, विदेशीहरू आउँदाखेरि सडकमा मान्छे सुतेको देख्दा एउटा मानवीय एउटा भावनाले पनि त्यो देख्न नसक्ने स्थिति हुन्थ्यो। त्यो मुक्त भएको छ, त्यो मुक्त भएको छ। हामी विकासोन्मुख राष्ट्रबाट विकासशील राष्ट्रमा प्रवेश गरेका छौँ। हामीले यो तपाईँले हेर्नुभयो होला वर्ल्ड ब्याङ्कले हाम्रो त्यति बेलाको जिडिपी 6.7बाट माथि उठेर गएको थियो। अब कोभिडले गर्दा अहिले हामी अलिकति मारमा छौँ। तर भ्रष्टाचारमा फेरि नम्बर 1 पनि आयो होइन? तपाईँले त्यो पनि सुन्नुभयो होला नि समाचारमा। म आउँदैछु त्यता। यो के भयो भन्दाखेरि यो कुनै नयाँ विषय होइन, यो पहिला पनि भ्रष्टाचार हुन्थ्यो। केपी कमरेड पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्री हुँदा उहाँले थुप्रै काण्डमा, यो भ्रष्टाचारका काण्डमा, विभिन्न काण्डमा मुछिएका मान्छेहरूलाई उहाँले, अब तपाईँले विजय कक्षाधारकै कुरा गरौँ होइन, थुप्रै मान्छेहरूलाई, अब अख्तियारका आयुक्त दीप बस्नेतकै कुरा गरौँ, त्यस्ता ठुल्ठुला माछाहरू समातेर पहिला भ्रष्टाचार हुन्थ्यो। त्यतातिर कसैले छोप्ने समात्ने गर्ने हिम्मत राखेनन्। उहाँले छोप्दा समात्दा र उहाँहरूलाई कारबाही गर्दा अलिकति यो बढी भएको भन्ने एउटा यो उल्टो इफेक्ट भयो।
उहाँले कारबाही गरेको कारणले बढी देखिएको हो। त्यस कारणले उहाँले त्यस्तो काम गर्नेलाई थुन्ने काम गर्नुभयो, कारबाहीको दायरामा ल्याउनु भयो, त्यसरी चाहिँ अलि बढी भएको हो कि भन्ने नेगेटिभ बुझाइ भयो। अर्को कुरा, तपाईँले राम्रो एउटा विकास र समृद्धिको यात्रामा कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तपाईँले हेर्नुभयो 309वटा अस्पताल एकै दिनमा हामीले उद्घाटन गऱ्यौँ। सबै पालिकाहरूमा 165वटा निर्वाचन क्षेत्र एकैचोटि घोषणा भयो। एकैछिन मैले रोकेला, फेरि तपाईँलाई जोड्छु। त्यो भन्दै जाँदाखेरि 1-2 किलो सिमेन्ट र 4वटा इँटा लिएर उद्घाटन गर्न मिलिहाल्छ नि, शिलान्यास गर्नु या केही कुरा गर्नु, बालुवाटारमा बसेर गर्नु ठुलो कुरा होइन भन्ने पनि कुराहरू आयो नि, होइन र? अब यो विरोधीहरूले गरेको विरोधलाई त जसरी पनि व्याख्या गर्न सकियो, तर साँच्चै भन्नुपर्दाखेरि आजको डेटमा म भन्न चाहन्छु, एकचोटि तपाईँहरू सबै पालिकामा पुगिदिनुहोस्, जानुहोस्। साँच्चै नै अब त्यो त कोभिडको कारणले, म तपाईँलाई भन्न चाहन्छु, कोभिडको कारणले 309वटा एउटा स्वास्थ्यको क्षेत्रमा उहाँले क्रान्ति ल्याउनु भयो। अब 309वटामै जाँदाखेरि पक्कै पनि दिनका हिसाबले कुरा गर्ने हो भने एक दिनमा 2टा गरे पनि 3टा गरे पनि के हुन्थ्यो भन्दाखेरि धेरै समय लाग्थ्यो। तर हामी प्रविधिको उच्चतम प्रयोग गऱ्यौँ। प्रविधिको माध्यमबाट हामीले देशैभरि 753वटा पालिकामै 309वटा एकै दिन भएको हुनाले त्यो देखिएको हो। तर 753वटै पालिकामा कम्तीमा MBBS डाक्टर सहितको अस्पतालको जुन हामीले सुरुवात गऱ्यौँ त्यो सुरु भएको छ। अब यो 25 करोड हरेक निर्वाचन क्षेत्रमा रणनीतिक सडक बनेर गएको छ। मेरो क्षेत्रमा टेन्डर हुँदैछ, सुरु भइसक्यो, सबै कामहरू कम्प्लिट छ। अब केही निर्वाचन क्षेत्रमा, किनभने यो एउटा स्ट्राटेजिक प्लान भएको कारणले यसलाई के हो भन्दाखेरि प्याकेजमै घोषणा गर्ने हो। नेपालमा जम्मा 165 निर्वाचन क्षेत्र, 165वटै निर्वाचन क्षेत्रमा समानुपातिक हिसाबले 125 करोड रुपियाँ दरले छुट्याइयो र यो काम अहिले घोषणा हुँदैछ। त्यसपछि तपाईँले अब केही दिनपछि मैले सुन्दैछु, अब केही दिनपछि अब रेलको पनि उद्घाटन हुँदैछ जनकपुरमा। त्यो रेल त हामीले किनेर ल्याएको, कोभिडको लागि कुरा गर्छु म तपाईँलाई, 1 करोड 61 लाख भ्याक्सिन हामीले तर राखेकै धेरै भइसक्यो नि, होइन? धेरै भइसक्यो राखेको, लिक बनेकै छैन भन्ने कुराहरू आइराखेका छन्। तपाईँकै पार्टीको नेताहरूले आज मसँग अन्तर्वार्ता दिँदै गर्दा विरोध खतिवडाजीले भन्नुभयो पनि, ढाकेर राखेको छ, त्यो बेहुली राखेको जसरी, लिक बनेकै छैन, त्यसको अफिस कहाँ छ, के छ, केही कुराको टुङ्गो छैन, त्यतिकै उद्घाटन मात्र गरेर हुन्छ र भन्ने किसिमको कुराहरू पनि आइरहेछन्। विरोध खतिवडाजीलाई त उहाँ त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, तराईबाटै। मैले भन्नुपर्ने त होइन, तर उहाँले जे भए पनि पाल लगाएर ढाकेर राखेकोसम्म देख्नु उहाँलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो सरकारले नेपालमा कुनै नयाँ काम गर्दा धन्यवाद दिन नसक्ने मान्यहरूलाई मैले भन्नु केही पनि छैन। रेल त आयो नि त, रेल गुल्ने त लिगमा हो, बसको जस्तो कच्चीमा अनि पिचमा या ग्रेभलमा हिँड्न त रेल सक्दैन नि त। हामीले के गर्यौँ भन्दाखेरि अर्डर पनि गऱ्यौँ, यता रेलको लिगको टेन्डर पनि गऱ्यौँ। रेलको लिग बिछाउँदैछ, तर भारत सरकारले हामीले पैसा बुझायौँ, के अरे भारत सरकारले सहयोग गर्यो, हामीले अर्डर गऱ्यौँ कि यो खालको रेल हामीलाई चाहिन्छ। भारत सरकारले हामीले रेल पनि दिनुभयो र हामीले रेल पनि ल्यायौँ र त्यो रेल लिग सहयोगमा आएको। तपाईँ अझै पनि रेलको कुरामा पनि अन्यल नै हुन्छ, सहयोगमै आएको रेल हो। रेल चाहिँ सहयोगमा आएको रेल हो र अरू रेल चाहिँ पछि हामीले किन्ने भन्ने कुरा भएको हो त्यो विषयमा। त्यस कारणले यो रेलको सन्दर्भमा अब कम्तीमा उहाँले ढाकेर राखेको छ त भन्नुभयो नि त। भनिसकेपछि आज नचले भोलि चल्छ नि त। केपी ओलीको सरकार भइदिए भए त चलिसक्थ्यो कि आजसम्म। तपाईँलाई थाहा छ सुक्खा बन्दरगाह यहीँ बन्दैछ, यो तपाईँको चोभारको डाँडोको छेउमा आजभोलिमा उद्घाटन हुनेवाला छ। अब रिबन कसले काट्छन् थाहा छैन, ढलेको धरारा कसले बनायो त्यो थाहै छ तपाईँ हामीलाई। सुरुङ, नेपालमा सुरुङ युगको हामीले सुरुवात गऱ्यौँ। मेलम्ची पानी वर्षौँदेखि अड्किरहेको थियो, त्यो लिएर आयौँ हामीले। र त्यति मात्रै होइन, तपाईँको अझ थुप्रै महत्त्वपूर्ण कामहरू जो हामी नेपालमा तुइन मुक्त कसले घोषणा गऱ्यौँ, हामीले गऱ्यौँ। सामाजिक सुरक्षा कार्यक्रममा वृद्ध बाआमालाई कसले सम्मान गऱ्यौँ, हामीले गऱ्यौँ। तर सामाजिक सुरक्षा कुरा गर्दै जाँदाखेरि सामाजिकमा धेरै कुराहरू आउँछन्, तर चेलीबेटीहरूको विषयमा भनौँ न, महिलाको विषयमा त कहिले पनि सुरक्षित भएन भन्ने पनि कुराहरू सुनिन्छन्। यो मैले होइन, आम नागरिकले गर्ने प्रश्न। निर्मला पन्तको हत्या भएको हिजो मात्र 3 वर्ष पुगेको छ, अहिलेसम्म निर्मला पन्तका आमा बुवाले न्याय पाएका छन्। तपाईँलाई म अलिकति स्मरण गराउन चाहन्छु। हामीले वास्तवमा निर्मला पन्त सुदूरपश्चिमकी चेली हुन् र उहाँको यो जुन दृढतापूर्वक जसरी उहाँको रेप गरियो, रेपपछि हत्या गरियो, त्यो वास्तवमा त्यसको जति भत्सना निन्दा गरे पनि कम हुन्छ। र त्यो घटना भइसकेपछि निर्मलाले न्याय पाउनुपर्छ भनेर मैले स्वयं आफू हाउसमा बोलेको छु। यो निर्मलाको कुरा होइन, यो सिङ्गो नेपाली चेलीको विषय हो, नेपाली नारीको विषय हो, नेपाली दिदी बहिनीहरू सुरक्षित छन् कि छैनन् भन्ने विषय हो। त्यसमा राज्य गम्भीर हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ र हामीले तुरुन्तै
हाउसमा पनि बोल्यौँ, सरकारले टोली बनायो, टिम बनायो, केन्द्रबाट CIB को टोली गयो। यद्यपि त्यो अहिले पूर्ण रूपमा त्यसको घटनाको जुन तथ्य हो, तथ्यको जुन वास्तविक तथ्यका हिसाबले जसरी जानु पर्थ्यो त्यो कता कता अलिकति त्यो घटनालाई आन्दोलनकारीहरूले अलिकति मोड्ने प्रयास गरे, जसले गर्दा जुन कोणबाट अनुसन्धान भएर दोषी कहाँ पुग्नुपर्ने हो, कहीँ न कहीँ त्यहाँ चाहिँ अलिकति हामी नागरिक समाजका नाममा आन्दोलन गर्नेहरू या पत्र पत्रिकामा मुद्दालाई डाइभर्ट गरेर लेख्नेहरू कहीँ न कहीँ हामी जिम्मेवार छौँ। त्यो घटनामा एकजना पत्रकारलाई 1 रुपैयाँ जरिवाना पनि गरेको तपाईँले सुन्नुभयो होला। निर्मलाको घटनालाई तोडमोड गरेर लेख्ने एकजना पत्रकारले 1 रुपैयाँ जरिवाना गरेको छ। त कहीँ न कहीँ हामी तपाईँ राजनीतिक कर्मीहरू या सुरक्षा निकायहरू या गाउँका उहाँका अभिभावकहरू या कहीँ न कहीँ हामी जिम्मेवार छौँ। त्यस कारणले एउटा त्यो विषय छ र कुनै पनि नेपाली चेलीहरू, नेपाली नारीहरू त्यसो हुनु हुँदैन। तर तपाईँलाई म भन्न चाहन्छु, अध्यादेशबाट आएको एउटा महत्त्वपूर्ण विधेयक एसिड आक्रमणको तपाईँले सुन्नुभयो होला। त्यो एसिड आक्रमणबाट चाहे इन्डिया, चाहे नेपाल या अरू देशमा होस्, एसिड आक्रमणबाट थुप्रै हाम्रो चेलीहरूले अब त्यसबाट पनि अब प्रताडित हुनु परेको अवस्था छ। अब इन्डियामा त एउटा के फिल्मै बनेको छ त्यो एसिड आक्रमणको केसलाई लिएर। र हामीले सरकारले, नेपालमा कानुन थिएन एसिड आक्रमणको, हामीले अध्यादेशबाट कानुन ल्यायौँ। सरकारले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कानुन अध्यादेश जारी गऱ्यौँ, संसद रिस्टेट भयो, संसदमा त्यो विधेयक पहिलो बैठकमा प्रस्तुत गर्नुपर्नेमा तपाईँहरूले देख्नुभयो होला कस्तो नाङ्गो नाच। हेर्नुहोस् त, जहाँ पहिलो बैठकमा संविधानमा व्यवस्था छ कि पहिलो बैठकमा जारी भएका, यो बिचमा संसद नभएको अवस्थामा या संसद नबोलाएको अवस्थामा जारी भएका अध्यादेशहरू संसदको पहिलो बैठकमा पेश गर्ने संवैधानिक व्यवस्था हुँदाहुँदै हामीले के गर्यौँ भन्दाखेरि त्यस्तो महत्त्वपूर्ण विधेयक सभामुखले टेबल गर्न बोलाउनुहुन्छ, प्रतिपक्षका सांसदहरू, केही अरू सत्तापक्ष केही सांसदहरू वेल घेर्नुहुन्छ, तमासा गर्नुहुन्छ, त्यो बिल टेबल गर्न दिनुहुन्न। अनि हाम्रो चेलीहरूले कसरी न्याय पाउँछन्, हाम्रा छोरीहरूले कसरी न्याय पाउँछन्, हाम्रा दिदीबहिनीहरूले भोलि एसिड आक्रमणकारीलाई कडाभन्दा कडा कानुन बनाऊ भन्छौँ, कानुन बन्छ, पास गर्न दिनन्, पेस गर्न दिनन्। त्यस कारणले अब यो जिम्मा अहिलेको अब हिजो वेल घेर्नेहरू लिन्छन् कि लिँदैन, लिनुपर्छ कि पर्दैन। यो कुरा हुँदै जाँदाखेरि तपाईँले मलाई ठ्याक्कै भनिदिनुहोस्, मैले प्रश्न पनि गरेको थिएँ तपाईँलाई, माधव नेपालजीको गल्ती कमी कमजोरी कहाँनिर भयो, 1 2 3 मा ठ्याक्कै हो। म त्यही भन्छु, माधव कुमार नेपाल उहाँले डे 1 बाट पार्टी अध्यक्षलाई, चुनाव नवौं राष्ट्रिय महाधिवेशनबाट पार्टी अध्यक्षमा कमरेड केपी शर्मा ओली जितिसकेपछि उहाँले 74 मा निर्वाचन गर्नुभयो। 74 निर्वाचन गरिसकेपछि देशको ठुलो पार्टी बनाउनु भयो नेकपा एमालेलाई। हामी गठबन्धनमा थियौँ, पार्टी एकता गऱ्यौँ। एकता गरेपछि 2टा अध्यक्ष भए। 2टा अध्यक्ष भइसकेपछि उहाँ वरिष्ठ नेता बन्नुभयो। झलनाथ कमरेडलाई हामीले त्यति बेला सम्मान दिन सकेनौँ। त्यसपछि उहाँ चाहिँ केपी शर्मा ओली देशको प्रधानमन्त्री भइसकेपछि उहाँले के सुरु गर्नुभयो भन्दाखेरि सरकार बनाउनलाई सहयोग माग्नुभयो। उहाँले नामै नदिने, बडा मुस्किलले केही साथीहरूको नाम दिनुभयो, माधव कुमारले, केही प्रचण्डले दिनुभयो। तपाईँलाई थाहा छ 14 पटकसम्म क्याबिनेट विस्तार भयो। कुनै दिन 1 जना मन्त्रीले शपथ ग्रहण गर्छ, कुनै दिन 2 जनाले गर्छ, कुनै दिन 4 जनाले गर्छन्। अब यसरी गर्दै जाँदाखेरि 14 पटक क्याबिनेट विस्तार गर्नुभयो। तबसम्म यो मन्त्री फेरबदल भइरहेको थियो। त माधव कुमारले गल्ती कहाँ गर्नुभयो भन्दाखेरि सरकार बनाउने कुरामा सहयोग गर्नु भएन, सरकार बनिसकेपछि सञ्चालनमा सहयोग गर्नु भएन, सरकारको विरोध मात्रै गर्नुभयो। र के गर्नुभयो, सरकारको विरोध गर्दासम्म त ठिकै थियो, ल मानिलिनुहोस्, पहिलो कुरा विरोध गर्नै मिल्दैन। तर उहाँले के गर्नुभयो भन्दाखेरि पछिल्लो आवरमा आइसकेपछि विपक्षी गठबन्धनसँग हात मिलाउनु भयो, आफ्नो पार्टीको सरकार ढाल्नुभयो र आफ्नो केही सांसदहरूको झुन्ड बनाउनु भयो। ती सांसदहरू नेकपा एमालेकै थिए, नेकपा एमालेकै सांसदलाई नेकपा एमालेकै विरुद्धमा प्रयोग गर्नुभयो र अन्तमा आइसकेपछि अहिले उहाँले प्रधानमन्त्रीलाई संसद विघटनसम्म पुर्याउने स्थिति पैदा गर्नुभयो। हामी 121 जना थियौँ अनि 16 जना तपाईँको जसपाका नेता के सांसदहरू हामीले समर्थन गरे, सरकार बचाउन तयार थिए। तर उहाँहरू नआइसकेपछि उहाँहरू न्युट्रल बस्नुभयो, जसको कारणले सरकार पनि जोगिएन, संसद पनि जोगिएन। सरकार र संसद दुईटै विघटन गराउनमा माधव कुमार नेपालको ठुलो योगदान, कन्ट्रिब्युसन भएको हुनाले उहाँ धन्यवादको पात्र होइन भन्नेबाट अस्ति विवाद भएको एउटा। अर्को के छ भन्दाखेरि अब ठिक छ, उहाँले पार्टी अध्यक्षलाई कारबाही गराउनु भयो, पार्टी अध्यक्षलाई सदस्यबाट निकाल्नुभयो, नेकपाको अध्यक्षबाट निकाल्नुभयो, दलको नेताबाट निकाल्नुभयो। यी सबै गर्न मिल्छ र उहाँलाई
एउटा महाधिवेशनबाट निर्वाचित भएको अध्यक्षलाई अर्को महाधिवेशनले विस्थापित गर्नुपर्नेमा बिच बाटामै मलाई अध्यक्ष बन्न मन लाग्यो, तपाईँ हट्नुहोस्, मलाई प्रधानमन्त्री बन्न मन लाग्यो, तपाईँ छोड्नुहोस् भन्ने अधिकार माधव नेपालले थिएन। त्यो उहाँले गल्ती गर्नुभयो र के भन्नुभयो, तपाईँको बडा रमाइलो शब्द छ, मलाई अहिले चाहियो, नगद चाहियो, उधारो होइन भन्नुभयो। के हो त्यो? राजनीतिमा नगद उधार भन्ने के हो त्यो? पार्टी निर्माण गरौँ, पार्टी बलियो बनाऊ। के एकै मागले जाडो जान्छ र? भोलि चुनाव हुँदैन, भोलि महाधिवेशन हुँदैन, त्यति बेला माधव कुमार नेपालले सबै कार्यकर्ताको मन जित्नुभयो भने उहाँ अध्यक्ष बन्न सक्नुहुन्छ। सरकारमा राम्रो काम गर्नुभयो भने पटक पटक हाम्रो पार्टी जित्छ। त्यस कारणले यस्तो कुराहरूमा अलिकति उहाँलाई व्यक्तिगत रूपमा कमरेड केपी शर्मा ओली पार्टीको अध्यक्षसँग ईर्ष्या, डाहा, कुण्ठा र उहाँले जुन भन्नुहुन्थ्यो, अब म भन्न चाहन्छु आज हिजोको व्यवहारबाट केपी ओलीमा अहङ्कार होइन, अहङ्कार त कमरेड माधव कुमार नेपालमा देखियो। धङधङ्गी, घमण्ड र उहाँहरूले उहाँकै शब्दमा सापट लिएर भन्न चाहन्छु, उहाँहरूले दम्बी, घमण्डी, अहङ्कारी के शब्द प्रयोग गर्नुभएको छ। त्यो त हिजो सबै भिडियो हेर्ने साथीहरूले नै प्रश्न भइसक्नुभयो कि अहङ्कारी को छ, दम्बी को छ, घमण्डी को छ। अब त्यो त सबै घाम जतिकै छर्लङ्ग भएको हुनाले त्यो संस्कृति माधव कुमार नेपाल कमरेडले त्याग्नु भएन भने अब नेकपा एमालेको नेतामा त्यस्तो गुणहरू मैले देखेको थिएन। नेकपा एमालेको नेताले त्यस्तो व्यवहार गर्न सक्दैन। किन केपी ओली समूह र माधव नेपाल समूहका नेताहरू भनौँ न या सांसदहरू यसरी जुधेको होला? किन यसरी एकाअर्काको खेदो खनेको होला? केपी ओलीले माधव नेपाललाई लखेट्ने भइराखेको छ। अहिले हेर्दै जाँदाखेरि फेरि कता कता केपी ओलीले नै माधव नेपाललाई यो प्रधानमन्त्री हुँदाखेरि धेरै लखेटेको कारणले गर्दा माधव नेपालले यस्तो गरेको पनि भन्छन्। यो के हो वास्तविकता कुरा चाहिँ? यो सबै यो अलिक बुझाइमा फरक छ। केपी शर्मा ओलीको समूह छैन। केपी शर्मा ओली सङ्लो नेकपा एमालेको अध्यक्ष हो, महाधिवेशनले चुनेको अध्यक्ष हो। कसैले टीका लगाइदिएर 30 वर्षमा पार्टीको महाधिवेशन नगरेर अध्यक्ष भएको पनि देखाएको छु नेपालमै। तर उहाँ पार्टीको अध्यक्ष भएको हुनाले उहाँ सिङ्गो नेकपा एमालेको अध्यक्ष हो, उहाँको समूह छैन। र समूह त माधव कुमार नेपालले बनाउनु भएको छ, झुन्ड बनाउनु भएको छ र उहाँले बेला बेला समानान्तर कमिटी बनाउँदै हिँड्नु भएको छ, अलग भेला गर्दै हिँड्नु भएको छ। अनि नेकपा एमाले लाई छेदविच्छेद पार्दै हिँड्ने, अनि नेकपा एमालेको ब्यानर टाँगेर नेता मै हुँ भन्दै हिँड्ने, त्यस्तो खालको जुन उहाँले गलत एउटा संस्कृतिको विकास गर्दै हिँड्नु भएको छ, त्यो माधव कुमार नेपाल काउन्टले त्यो कुरा सच्याउनुपर्छ। र जहाँसम्म तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष केपी शर्मा ओलीले कहिले पनि खेदो गर्नु भएको छैन। 15 वर्ष पार्टी चलाएकोले आत्मसमीक्षा गरौँ न। हिजो आफू प्रधानमन्त्री हुँदा र पार्टीको महासचिव हुँदा म तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यति बेला म सानो कमिटीमा थिएँ, नगर कमिटीमा, जिल्लाको धनगढी नगर कमिटीमा थिएँ। कमरेड केपी शर्मा ओली त्यति बेला थाई कमिटीमा हुनुहुन्थ्यो। उहाँले कुनै जिल्लामा जानु पर्यो भने माधव नेपाललाई सोधेर जानु पर्थ्यो। माधव नेपालले कति जिल्लामा त जानै दिनु भएन, त्यहाँ नजानुहोस् त्यहाँ फलानु जान्छ, त्यहाँ नजानुहोस् त्यहाँ फलानु जान्छ। अनि त्यस्तो त केपी शर्मा ओली अध्यक्ष हुँदा त कहीँ गर्नु भएन। माधव कुमार नेपाललाई जहाँ मन लागेको छ त्यहाँ भेला गरेका छन्, जहाँ मन लागेको छ त्यहाँ बोलेका छन्, जे पायो त्यही बोलेका छन्, कहाँ के बोल्ने त्यो पनि थाहा छैन। अनि जहाँ पायो त्यहाँ समानान्तर कमिटी बनाएका छन्। त्यही हिसाबले म फेरि पनि सम्मानका साथ भन्न चाहन्छु, यो समानान्तर गतिविधिहरू बन्द गरौँ, नेकपा एमालेको कार्यक्रम लिएर जाउँ। जनताहरू नेकपा एमालेप्रति आशा दिन्छन्, भरोसा गरेका छन् र यो भरोसालाई तोड्ने काम कुनै पनि नेताबाट हामी नगरौँ। किनभने समाजको परिवर्तन, समाजको रूपान्तरण, आर्थिकको उन्नति, आर्थिक विकास गर्न सक्ने एकमात्र पार्टी नेकपा एमाले भएको नाताले हामी नेताहरू सबै मिलेर एक ढिक्का भएर अगाडि बढ्यौँ भने फेरि पनि हुने निर्वाचनहरूमा हामी सफलता प्राप्त गर्न सक्छौँ। केपी ओलीकै कारणले गर्दाखेरि यस्तो विवादहरू भइराखेको छ, माधव नेपाललाई हेपेकै कारणले विवादहरू भइराखेको छ भन्छ। ठ्याक्कै भूमिका नमादेर केपी ओलीकै कारणले अलि एमाले भित्रको आन्तरिक विवाद भएको हो या होइन, के हो जस्तो लाग्छ तपाईँलाई? केपी ओलीको कारणले विवाद भएकै छैन, किन उहाँ अध्यक्ष हो पार्टीको, र पार्टीको अध्यक्षले पार्टीको बैठक बोलाउनुहुन्छ। अलिकति तपाईँलाई जोड्न चाहन्छु, एउटा हाम्रो नेकपा हुँदाखेरि ठुलो एउटा बैठक भयो, त्यहाँ कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभयो। सरकारको कामको समीक्षामा कामको प्रगति केपी शर्मा ओली प्रधानमन्त्रीको नाताले पेश गर्नुभयो र राष्ट्रिय सभागृहमा 5 दिन लगाएर हामीले 14 देखि 19 गतेसम्म मजाले हामीले बैठक गऱ्यौँ र
दुईटै अध्यक्षलाई, एउटा अध्यक्षलाई राजनीतिक प्रतिवेदन राम्रो ल्याउनु भएकोले उहाँलाई सधन्यवाद पारित गर्यो, अर्कोले सरकारको कामको समीक्षा गर्दै सधन्यवाद पारित गर्यो। कुनैको विमति छैन। तर पछि अदालतको फैसलापछि माओवादी केन्द्र नेकपा एमाले अलग भइसकेपछि माधव कुमार नेपाललाई अब म केपी ओलीसँग एक्लै भिड्न सक्दैन, अब त नेकपा छुट्टिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि अलग हुनुभयो, अब मेरो कुनै अस्तित्व रहन्छ कि रहँदैन, अब मैले नेकपा एमालेमा बसेर मेरो फ्युचर के हुन्छ, अथवा मैले अब नेकपा एमालेलाई बर्बाद गर्न कसरी सक्छु भन्ने योजना बनाएर बसेको जस्तो देखिन्छ उहाँको गतिविधिले गर्दा। तर मेरो पार्टी हो नेकपा एमाले भन्ने नेताले आफ्नो पार्टी आफ्नो घर जस्तो सुकै भए पनि आफ्नो घर आफ्नै हुन्छ, आफ्नो पार्टी आफ्नै हुन्छ। तर यहाँ चाहिँ त्यो उदारता देखिएन, उहाँमा दम्भ देखियो, उहाँमा झन् घमण्ड देखियो। म बर्बाद गरिदिन्छु नेकपा एमालेलाई, म पार्टीलाई विखण्डन गरिदिन्छु, म पार्टीलाई खत्तम गरिदिन्छु, पार्टीको अध्यक्षलाई म प्रधानमन्त्रीबाट सत्ताच्युत गरिदिन्छु, म सबै कुरा गरिदिन्छु भनेर जुन मिसनका साथ उहाँले गठबन्धनमा लाग्नुभयो। अब प्रधानमन्त्रीबाट हटाउन त सफल हुनुभयो, तर पार्टी विखण्डन हामी हुन दिँदैनौँ। नेकपा एमालेका सबै जुझारु सशक्त इमान्दार हाम्रो कार्यकर्ताहरू नेताहरू हामी नेकपा एमालेलाई विभाजन हुन दिन्नौँ र विभाजन गर्ने तत्त्वबाट पार्टीले जोगाउँछ। पार्टी फुट्छ या फुट्दैन भन्ने कुरा त एउटा छँदैछ। पार्टी फुट्यो भने के हुन्छ? जिन्दगीभरिलाई त केपी ओलीमाथि एउटा दाग लाग्छ नि त। पार्टी फुटायो, चलाउन सकेन, अध्यक्ष पनि प्रधानमन्त्री पनि भयो, पार्टी मिलाउन सकेन, पार्टी एकता गर्न सकेन, जस्ता विभिन्न किसिमका दागहरू लाग्न सक्छ नि त। पार्टी फुट्छ या फुट्दैन? तपाईँले भनेको कुरा सही हो, त्यो चिन्ता हामीलाई पनि छ। तर पार्टी फुट्दैन, केही नेताहरू चोइटिएर जान सक्छन्, केही नेताहरू, तर पार्टी फुट्दैन। फुट्नुपर्ने अहिलेसम्म नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीहरू धेरैचोटि अथवा अरू पार्टीहरू फुट्दाखेरि दुईवटा कुरा, एउटा विचारका हिसाबले पार्टी फुट्यो, विचार मिलेन, जो महाधिवेशनमा खुल्ला गरिन्छ। तपाईँलाई थाहा छ नौलो जनवाद र जनताको बहुदलीय जनवादमा तपाईँको 6औँमा 5औँमा निकै बहस भयो। त्यसमा पछि आइसकेपछि फेरि पनि सुधारिएको जनताको बहुदलीय जनवाद भन्ने पनि आयो। त्यो पनि विचारमा छलफल बहस भएर विचार मिलेन भने पार्टी फुट्ने छुट्टै पाटो हो। तर यहाँ त भाग चाहियो, बन्डा चाहियो, मेरो मान्छे चाहियो, मेरो आफ्नो मान्छे चाहियो, मैले भनेको मान्छे मन्त्री बनाऊ अथवा मेरो भनेको मान्छेलाई फलानु ठाउँ पुर्याइदिउँ भन्ने कुराले पार्टीबाट चोइटिने कुरा चाहिँ मलाई लाग्छ तिनै नेताहरूको पनि हकमा उनीहरूकै पनि पक्षमा त्यो छैन, त्यो राम्रो हुँदैन, त्यो एउटा कलङ्कको एउटा टीका लाग्छ। त्यस कारणले केपी शर्मा ओलीले पार्टी फुटाइरहेका छैनन् कि केपी शर्मा ओलीले पार्टी एकताको लागि सबै कुरो बिर्सिन तयार छन् र अङ्कमाल गर्न तयार भएको नाताले उहाँलाई त दोष लाउने ठाउँ नै छैन नि। पार्टी अध्यक्ष यस्तो होस्, केपी ओली जस्तो होस् कि जतिसुकै पीडा, जतिसुकै दुःख, जतिसुकै उहाँलाई घोच्याए पनि, होच्याए पनि, झुकाए पनि फेरि पनि उहाँ अङ्कमाल गर्न तयार भइसक्यो हुनुहुन्छ भनेपछि त उहाँ जस्तो नेता, राजनेता, उहाँ जस्तो एउटा नेसनलाई ड्राइभ गर्ने जुन क्यापासिटी भएको नेता त नेपालमा त अब खोज्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यस कारणले यसमा दोष त अब चोइटिएर जानेले जिम्मा लिनुपर्छ। त्यसमा माधव नेपाल समूहले चाहिँ देउबालाई साथ दिनुको मेन कारण चाहिँ के हो? मुख्य कारण चाहिँ के हो? के स्वार्थ लुकेको छ त्यहाँ र साथ दिनुभयो जस्तो लाग्छ तपाईँलाई? अब यो प्रश्न त मलाई लाग्छ एकचोटि मौका कहिले मिल्यो भने माधव कमललाई सोधिदिनु होला। अब के कारणले उहाँ चाहिँ, मलाई त्यही ताजुब लागिरहेको छ। टिकट एमालेको, चुनाव चिन्ह एमालेको, जनताको बिचमा भोट मागेको हामीले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने हामीले भनेकै थियौँ, आगामी प्रधानमन्त्री केपी शर्मा ओली भनेर भोट माग्यौँ। अब केपी शर्मा ओलीको नाममा भोट, नेकपा एमालेको नाममा भोट, सूर्यचन्द्रमा भोट मागिसकेपछि अब उहाँले के कारणले अब उतातिर जानुभएको छ त्यो एकचोटि कहिले मौका मिल्यो भने सोधिदिनु होला कि काङ्ग्रेस जो नेकपा एमालेको प्रमुख भोलि लडाइँमा उहाँसँग चुनाव लड्नु पर्यो, नेपाली काङ्ग्रेससँग हामीले चुनाव लड्नु पर्छ, हाम्रो प्रतिस्पर्धा नै काङ्ग्रेससँग छ, न हाम्रो विचार मिल्छ, न हाम्रो पार्टीको दृष्टिकोण मिल्छ, न देश बनाउने अथवा त्यो गर्ने दिशातर्फ मिल्छ। अब कस्तो भयो भन्दाखेरि अब माधव कुमार नेपाल राजाको पालामा निवेदन चढाउन त गएकै हुन्। केपी शर्मा ओली के अरे शेरबहादुर देउबा तपाईँले थाहा छ यो राजालाई संसद बुझाएकै हुन्। ती नेताहरूसँग के आश गर्ने जनताले? त्यस कारणले अब उहाँहरूसँग अब के मोहनी मन्त्र लागेको छ, उहाँहरूको के कुरामा साँठगाँठ छ, एकचोटि मौका मिल्यो भने सोधिदिनु होला। एमाले भित्रको आन्तरिक विवाद कहिले टुङ्गिन्छ? आम नागरिक, कार्यकर्ता,
सबैजना एकदमै अन्यलमा अझ भन्नुपर्दाखेरि फ्रस्ट्रेट भइसक्यो तपाईँहरूको यो आन्तरिक झगडाले। घरको भाइ भाइको झगडाभन्दा ठुलो पार्टीको झगडा भइसक्यो, तपाईँहरूको आन्तरिक झगडा भइसक्यो र साथसाथैमा तपाईँहरू जस्ता युवा नेताहरू जसले चाहिँ अब देशलाई के गर्थ्यो भन्नेमा पनि गुटगत हिसाबले आफ्नो राजनीति काहीँ न काहीँ गुमाइरहेको हो कि भन्ने पनि एउटा प्रश्नहरू उब्जिरहेको छ। कहिले टुङ्गिन्छ आन्तरिक विवाद? तपाईँहरू मिलाउन सक्नुहुन्छ आफ्ना दुई शीर्ष नेताहरूलाई? यो बडा रोचक प्रश्न तपाईँले तिर्स्याउनुभयो। सही कुरा हो। अब हामी सबैको भविष्य, हामी जस्तै सबै युवा नेकपा एमालेमा लाग्ने युवा नेताहरूको भविष्य यो पार्टीसँग जोडिएको विषय चाहिँ साँचो हो र हामीले धेरै प्रयास गऱ्यौँ। म सांसदको नाताले अघिल्लो पटक पनि 1 वर्ष अगाडि हामीले कृष्ण दाहालजी लगायतको हाम्रो टिमले एकताको लागि सांसदहरूले नै अभियान चलायौँ र त्यति बेला नेताहरूलाई एक ठाउँमा ल्याउने काम पनि गऱ्यौँ। र बिचमा फेरि तपाईँको अब एउटा गलत मिसन बोकेर जसरी नेताहरू अगाडि बढ्नुभयो त्यो मिसन रोक्नका लागि हिजो पनि र अस्ति पार्टीको बैठकले पनि र हिजो सांसदहरूको एउटा समूहले पनि अहिले पनि एकताको पक्षमा हामी लागिरहेका छौँ। र हामीलाई के विश्वास छ भन्दाखेरि सास रहन्जेल आश गर्नुपर्छ। हेर्नुहोस्, अहिले उहाँहरू पनि आफै भन्नुहुन्छ विभिन्न फ्लोरमा कार्यक्रममा नेकपा एमालेको नेता हौँ भनिसकेपछि अझै पनि उहाँहरू आउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब अन्तिम आवर कहिले हो डेटै तोकेर त अब अलिक भन्न गाह्रो छ। तर उहाँहरू आफ्नो कमी कमजोरी गल्ती महसुस गरेर ल ठिकै छ, अब अध्यक्षले पनि आफ्ना गल्ती कमजोरी महसुस गरून्, हामीले पनि गरौँ या अरूले पनि गरौँ, जोबाट कमजोरी भएको छ सबै तहको नेताले कमजोरी गल्ती महसुस गर्न तयार भयौँ भने यो भोलि पनि हुनसक्छ। अब एउटा पक्षले गल्ती कमजोरी स्वीकार गर्न तयार हुने, अर्को पक्षले होइन मैले त सरकारबाट हटाएको ठिक छ, मैले त संसद विघटन गराएको कुरा ठिक छ, या मैले पार्टीलाई यहाँ पुर्याएको कुरा ठिक छ, मैले नेकपा एमाले सरकार ढालेको कुरा ठिक छ भन्ने र अब बहादुरी त्यसैले ठान्छन् भने त एकता हुँदैन। हेर्नुहोस्, त्यस कारणले हामीले के सोचेछौँ भन्दाखेरि अहिले पनि अन्तिमसम्म प्रयास गरौँ, नेकपा एमालेलाई सङ्लो नेकपा एमाले बलियो नेकपा एमाले बनाऊँ भन्ने हिसाबले नै हामी लागि परेका छौँ। यद्यपि अब हाम्रो प्रयास सफल हुन्छ हुँदैन, तर हामी फोन मार्फत पनि नेताहरूलाई अनुरोध गरेका छौँ, भेटेर पनि कुरा गरेका छौँ, बैठकमा पनि कुरा गरेका छौँ। त्यसका बावजुद पनि उहाँहरू अब आउनुहुन्न भनेर सायद मलाई लाग्छ यो शेरबहादुर देउपाजीले अहिले सरकार विस्तार गर्न सकिराख्नु भएको छैन। अब त्योभित्र पनि केही कारणहरू यता जोडिएको हुनसक्छ। जस्तै कारण भन्नाले अब मैले तपाईँहरू जस्तै मिडियाको कुन एउटा अनलाइनमा मैले देखाएको थिएँ, कतिवटा मन्त्री माधव नेपालले पाउने भन्ने लेखेको मैले पाएँ। सायद उहाँहरू मन्त्री पाउने आशमा केही यतातिर नफर्केका हुन् कि भन्ने बुझाइ मेरो गलत पनि हुनसक्छ। त्यो हो कि भन्ने मैले आशंका गरेको हो। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ क्यानाडा नेपालको स्टुडियोबाट सम्पूर्ण कार्यकर्ता, आम दर्शक, अब भनौँ न तपाईँहरूको पार्टीका नेताहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? म दुईवटा विषयमा केन्द्रित रहेर आम जनसमुदायहरूलाई पनि भन्न चाहन्छु। हामी सांसदहरू तपाईँहरूका जनप्रतिनिधि हौँ। तपाईँहरूले दिएको जुन जनादेश छ, तपाईँहरूले दिएको म्यान्डेट छ, त्यो हामीले कहीँ न कहीँ प्रकट गर्नुपर्दछ, जनताको भोइस बोल्नु पर्दछ। र हाउसमा बोलेनौँ भने कस्तो सांसद रहेछ केही बोल्दैन, समितिमा बोलेनौँ भने केही पनि बोलेन भन्नुहुन्छ। त्यस कारणले हाम्रो अधिकार हो, त्यो सार्वभौम अधिकार हो संसदमा बोल्ने। त्यो बोल्ने क्रममा हामी जनताको जनजीविकाको सवालसँग, राष्ट्रिय सवालसँग हामी जहिले पनि विषयवस्तुहरू उठाउने गरेका हुन्छौँ। त्यस कारणले त्यो विषयवस्तुमा अलिकति केन्द्रित रहेरै हामीहरू कुरा उठाउँछौँ। त्यसैले संसदीय समितिको मिनी पार्लियामेन्टको महत्त्वपूर्ण भूमिका रहन्छ त्यसमा। अर्को चाहिँ अब पार्टीको वास्तवमा विवादहरू जुन जसरी अलिकति सार्वजनिक सरोकारको ठाउँमा जुन किसिमबाट देखिएको छ, यो वास्तवमा देखिनु हुँदैन थियो। यो जुन किसिमबाट देखियो त्यो किसिमबाट देखिनु हुँदैन थियो। हामी राजनीतिक कर्मीहरू, राजनीतिक बहस हुन्छ, छलफल हुन्छ। अब कहीँ न कहीँ हामी राजनीतिक पार्टीबाट जोडिएका मान्छेहरू समितिमा सांसदमा को रूपमा आएका हुन्छौँ। त्यो उठाउने क्रममा एउटा संसदीय मूल्य हुन्छ, मर्यादा हुन्छ, मान्यता हुन्छ। त्यो हिसाबभित्र रहेर वाद प्रतिवाद गर्न सकिन्छ। तर अभद्र तरिकाले जसरी हिजोमा माथि भयो, यो वास्तवमा जति निन्दा गरे पनि कम हुन्छ। यो विषयलाई मैले सहज रूपमै लिएको छु। एउटा सिनियर नेताले नगर्नुपर्ने काम गरेको हुनाले मैले उहाँलाई अझै पनि सम्मान गर्न चाहन्छु। आइन्दा कुनै पनि व्यक्ति अथवा कुनै पनि सांसदलाई त्यस्तो व्यवहार नगरिदिनु होला।
यो म उहाँलाई तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। र अन्तमा तपाईँको यो मिडिया मार्फत तपाईँहरूलाई र यो श्रोताहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी वास्तवमा अहिले राजनीतिको नेपालको राजनीति पनि निकै जटिल मोडमा खडा भएका छौँ। हामी त्यसका बावजुद पनि संसदीय व्यवस्था, लोकतन्त्र, बहुलवादी समाज, प्रतिस्पर्धा र लोकतन्त्रको पक्षमा हामी निरन्तर लागिरहनेछौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। समय दिनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू।